देश चिनाउने अभियान। मेरो नाम अनुप गुरुङ, सुहारा पाँच, गोर्खा। हाल म यहाँ अहिले रानीवनमा बस्छु। म यो ट्रेकिङ क्षेत्रमा लागेको चाहिँ तपाईँको 2008 हो। टुरिज्मको कुरा गर्थेँ, मेरो बाबा क्लाइम्बिङ गाइड, सो त्यसले गर्दाखेरि मैले 2008 बाबा सँगसँगै 10 पिक उता अन्नपूर्ण बेस क्याम्प साइडको एउटा 10 पिक 5500 मिटर हामी बाउछोरा दुईजनाले चढ्यौँ। 2009 मैले बेसिक ट्रेनिङ लिएँ, अनि बेसिक अन्य लगायत ट्रेनिङहरू लाइक एडभान्स त्यहाँबाट गरेर अहिले म सफल बने, सक्सेस पनि भयो। अहिले मैले म अहिले इन्टरनेसनल माउन्टेन गाइड, आइएमजे माउन्टेन गाइड भएको 2 हुन लाग्यो। त्यसपछि मैले 2012 एभरेस्टको वेसिसबाट अक्टोबरमा गएको थिएँ, तर त्यस कारणवश अब वेदर अथवा क्लाइन्ट्सले उ गरेपछि त्यसमा चाहिँ अनसक्सेस भएँ। त्यसपछि नेक्स्ट इयर मैले पनि धेरै कोसिस गरेर अब साथीभाइलाई भनेर मैले 2013 नर्थबाट चाहिँ मैले चान्स पाएँ विश्वको एउटा हाइस्ट को टपमा पुग्नलाई। मैले त्यहाँबाट चान्स पाएर म गएँ, त्यो 2013 म सक्सेस पनि भएँ। अनि 2014 म धौलागिरी गएँ, 14 रेस्क्यु टिममा गएँ। त्यति अब त्यही त माथि समय जाने कुरा भएन। रेस्क्युमा गएपछि अब त्यहाँ डेड बडी सर्च गरेँ, भेटेन। 15 पनि म एभरेस्टै गएँ। 15 तपाईँको अर्थक्विक, हाम्रो अब विश्वभरि सबैलाई अब थाहा भएको कुरा हो, त्यो अर्थक्विकले गर्दा त्यतिखेर नै सफल हुन सकेन। 16 मनासलो गएँ, अनि 17 म सिधै तपाईँको एभरेस्ट गएँ। फेरि 17 त्यसपछि म इन्डियन आर्मी ग्रुपसँग थियो, उहाँहरूसँग अब मा त्यो वर्ष चाहिँ एकदम सक्सेसफुल भयो, समिट पनि गऱ्यो, अब राम्रो वेदर थियो। अनि त्यसको लगातै 18 म फेरि गएँ त्यो ब्राजिलियनहरूसँग, ब्राजिलियन ग्रुपसँग, त्यस पनि म सफल भएँ। अनि यो वर्ष 2019 मैले लोचे चढेँ, अब मैले फर्स्ट टाइम हो, तर मलाई एकदम राम्रो लाग्यो। तर रिक्स भनेको समिटको त्यो कुलर पार्क पार्टहरू चाहिँ अब त्यो खोज भन्छ नेपालीमा चाहिँ, त्यस्तोमा चाहिँ अब तपाईँको ढुङ्गाहरू झर्ने, साथीभाइ एकअर्कामा तलमाथि हुँदाखेरि चाहिँ त्यतिखेर ढुङ्गा अब एकदम लुज ढुङ्गाहरू थियो, त्यसमा चाहिँ एकदम सेफ तरिकाले जानुपर्ने, कहिले जिउमा लाग्ने, कहिले सिलिन्डरमा लाग्ने, अब लाग्यो भने त ड्यामेज भयो भने त फर्किने बाध्यता हुन्छ, अब टाउकोमा लाग्ने सम्भावना, त्यस्तो रिस्क थियो। त्यो गरेर पनि हामी गएँ, र समिट चाहिँ हाम्रो 12-10 भयो त्यो लोचे। लोचे मैले मे 23 र अनि डेट चाहिँ अनि समिट गरेको टाइम 12-10 हो, र अनि म एउटा अमेरिकन ग्रुपसँग चाहिँ म समिटमा पुगेको थिएँ। हाइट अनि 8,516 यसलाई वर्ल्डको 4th हाइस्ट पिक पनि भनिन्छ। अहिले रिसेन्टली बस्दैछु, र मेरो चाहिँ प्रिपरेसन चाहिँ फेरि बाहिर लिलिङ पिकको लागि प्रिपरेसन हुँदैछ। प्लानिङ अब अहिले मैले हालसाल सुनेको र अहिले गभर्मेन्ट अनुसारले सुनेको चाहिँ 2020 अब भिजिट नेपाल भनेर राखेको छ। मेरो विचारमा गभर्मेन्टले नि यसमा चाहिँ भूमिका चाहिँ मेन रोल चाहिँ गभर्मेन्टको हुन्छ। अब टुरिज्ममा के दिने फेसिलिटी के दिन्छ टुरिस्टहरूलाई अब भित्राउनुको लागि, जस्तै तपाईँको ल कुनै टुरिस्ट आएर सिटीमा मजाले बस्यो भने हाम्रो गभर्मेन्टलाई राम्रो हुन्छ, जनताहरूलाई सबैलाई राम्रो हुन्छ नि, तर क्लाइम्बिङ सेक्टरमा पनि उसलाई के दिने त, के फ्री दिने, के गर्ने, पिक फ्री दिने हो कि अब कुनै प्राइस घटाउने हो कि, त्यसले गर्यो भने चाहिँ मेरो विचारमा टुरिज्म धेरै आउन सकिन्छ। नर्थको कुरा गर्दाखेरि नर्थमा तपाईँको बेस क्याम्प ठिकै थियो, अब त्यसपछिको माथि एडभान्स क्याम्प भनेको ठिकै थियो, उनीहरूको त एडभान्ससम्म त याकै जान्छ, सफाइ ठिकै छ। अनि मलाई उताबाट राखेको चाहिँ नर्थ कोलसम्म चाहिँ उनीहरूको त्यो ग्लेसियर पार्ट हो, अनि नर्थ कोल पुग्ने बेलामा चाहिँ रिक्स केवासहरू देखिन्छ, त्यहाँ अलि रिक्स छ, आइस प्लस अनि ढुङ्गा रक हो, रकी पार्ट हो, त्यस्तो सेराक फल यो हुने एम्बुलेन्स लाने त्यस्तो पार्ट छ एकदम। अनि त्यहाँ चाहिँ रिक्स भनेको अलि विन्डी हो, एकदम ओपन भ्याली, अनि उता चाहिँ एकदम टाढासम्म फार बेटरसम्म देखिन्छ, एकदम भ्याली देखिन्छ। अनि
टुप्पाबाट हेर्दाखेरि अब यता नर्थ साउथबाटको कुरा गर्दाखेरि चाहिँ साउथबाटको एकदम रिक्स पार्ट भने खुम्बा स्पल, खुम्बा स्पल त उताको र यता कम्पेयर त यता धेरै रिक्स छ, डेन्जरस पनि। अनि यताको फेरि अनि क्याम्प टूदेखि क्याम्प थ्री र क्याम्प टूको क्याम्प थ्री र क्याम्प टूको बिचमा लोचेको त्यो पार्कमा तपाईँको साथीभाइहरूले अब कुनै बेला बुक्न सके हुँदैन, डिप सामान डिपोजिट गर्दा त्यस्तो भिरालोमा डिपोजिट गर्दा हातबाट कुनै बेला सामान फुस्किन्छ, जस्तै अक्सिजन सिलिन्डरहरू, हेलमेटहरू अथवा आइसको डलोहरू झर्न सक्छ। अनि त्यस्तोले गर्दाखेरि तलको साथीहरूलाई, तलबाट जाने साथीहरूलाई लाग्ने त्यस्तो रिक्स, अनि माथि लोचेको कुलरबाट हावाले गर्दाखेरि एकदम हावा चल्यो भने ढुङ्गा झारिदिएर आउने त्यस्तो रिक्सले त्यहाँ चाहिँ त्यो रिक्स छ भने उताबाट नर्थ यता के अरे साउथबाट भन्दा नर्थबाट अलि इजी चाहिँ मलाई चाहिँ लाग्यो। टपबाट चाहिँ उता चाहिँ टिबेट साइडबाट एकदम ओपन भ्याली हिमाल सब सानसानो देखिने, अनि हाम्रो नेपालबाट चाहिँ डाँडाकाँडाहरू र अनि यो हाम्रो नजिकै ठुलो हिमाल भएपछि अनि त्यति सानो नहोस् चाहिँ फारसम्म हेर्दा चाहिँ तपाईँको ट्याङ्मुजे चाहिँ एकदम राम्रो वेदर भयो भने ट्याङ्मुजे चाहिँ मजाले देखिन सकिन्छ। बाटो त अब अब एभरेस्टको र लोचेको चाहिँ क्याम्पोसम्म सँगै हो, लोचेको क्याम्पोसम्म लोचेको क्याम्पोबाट अनि लेफ्ट लागेर एभरेस्टको साउथको जाने हो। सो लोचेको क्याम्पोबाट चाहिँ क्याम्पोबाट माथि चाहिँ तपाईँको माथि कुलर नपुग्न सक्छौँ भने राम्रै छ, तब कुलर पछि न्यारो पार छ, त्यसमा चाहिँ तपाईँको माथि जाने साथीहरूलाई चाहिँ ढुङ्गा खसाल्ने जस्तो, अनि त्यसले गर्दा चाहिँ अलिअलि रिक्स चाहिँ रिक्स छ। र अनि टपबाट चाहिँ के देखियो भन्दाखेरि टप चाहिँ अब तपाईँको यता हामीले क्याम्प टू चाहिँ देखिँदैन, उता एभरेस्टको चाहिँ मैले चाहिँ खुकुरीको धारमा हिँडेँ जस्तो लाइनबद्ध, यसपालिको चाहिँ मैले त्यसरी देखेँ। म परेको भनेको जाममा चाहिँ लोचेमा त पर्दै परेन, हामी एउटै आफ्नै लेभलमा बिस्तारै हिँडेँ समीर जाँदा चाहिँ, तर तल्लो भाग लोचेको क्याम्पो भन्दा मुनिको एल्लो ब्यान्डमा चाहिँ त्यहाँनिर चाहिँ जाममा परेँ, 5-10 मिनट त्यति मात्रै परेँ जाममा, त्यसपछि चाहिँ परेन।